अनि आज पनि धेरै नै ट्राफिक फेस गर्नु पऱ्यो कि सिर्जना चोकबाट पृथ्वी चोक आउँदा चाहिँ भनेको जोस् एक दुई मिनट भयो नर्मल्ली ट्राफिक नहुँदा चाहिँ होइन तर आज चाहिँ अलिक बेसी नै टाइम लाग्यो कि मलाई 8-10 मिनट लाग्यो किनकि भने नि मैले आजभन्दा भोलिभन्दा भोलि झन् ट्राफिक बढिरहेको छ होइन बाटो साँगुरो छ झन् अब भेहिकल्सहरू अति धेरै भयो कि अनि त्यही भएर गाह्रो भइरहेछ हिँड्न पनि धेरै नै टाइम लस भइरहेको छ क्या यो ट्राफिक गर्दा चाहिँ यो व्हाट इज अप गाइस दिस इज योर बोय मधुर सानी वेलकम ब्याक टु माई युट्युब च्यानल है होप सबैजना सन्चै आरामै ठिकठाक हुनुहुन्छ होला अनि म पनि एकदम सन्चै छु अनि आज चाहिँ हल्का हुन्छ नि भ्लग गरी जोस आइरहेछ कि भित्रैबाट टुवेल्भ थाउजन्ड प्लस सब्सक्राइबर भनेको मेरो लागि धेरै नै ठुलो हो छोटो समयमै थ्याङ्क यू सो मच सबैजनालाई होइन सधैँ टाढा टाढा भ्लग गर्न जाने अनि त्यसपछि आफ्नै पोखराको ठाउँहरू कति धेरै छ नि त अब एक्सप्लोर नगरेको अनि आज चाहिँ जोस एक्लै के आज सरस्वती पूजाको दिन छुट्टी थियो अनि जोस एक्लै हिँडिरहेको छु भन्नाले बाइक एक्लै अनि पछाडि चाहिँ मेरो क्लासमेट साथी छन् होइन मनोज हामी दुईजना चाहिँ यत्तिकै चिया खाना भेटिरहेको थियौँ होइन त्यसपछि कतै जाऊँ न त झ्याउ पनि लागिरहेको छ अनि मलाई पनि भ्लग गर्नु नै मन लाग्थ्यो अनि भनेर द बेगनास्ताल त धेरैलाई नै थाहा छ होला त्यहाँभन्दा जोस करिब 10-15 मिनट एउटा माछा पोखरी भन्ने ठाउँ छ त्यहाँ चाहिँ चिल गर्न दास लास्ट दा बब्बाल ठाउँ हो कि बब्बाल ठाउँ है अनि सो हामी चाहिँ जाँदैछौँ दुईजना होइन त्यस बिस्तारै अहिले चाहिँ 12:30 हुन लाग्यो सो हामी चाहिँ 2-3 बजेतिर चाहिँ घर अन्टाल्ले होइन फेरि घरमा पनि आउनु पऱ्यो त उतै बसेर त भएन सो त्यही भएर जाँदैछ नि छुट्टीको दिन होइन चाहिँ हामी चाहिँ तालचोकनिर आइपुग्यो अब हल्का थोरै अघिबाट चाहिँ यस्तो हात अड्किरहेको यहाँ थोरै अघिबाट चाहिँ हामी चाहिँ लेफ्ट साइड छिर्नुपर्छ त्यहाँबाट बेगनास्ताल पुगिन्छ अनि यो सिधै पृथ्वी हाइवे गयो भने चाहिँ काठमाडौँ अनि नारायणगढ जाने बाटो हो त्यो सबैजनालाई थाहा छ हजुरहरूलाई होइन किनकि तपाईँ सबैजनाले मेरो भिडियो हेरिसक्नुहुन्छ नि त पहिल्यै त्यही भएर भन्यो त्यहाँबाट हामी चाहिँ अब चाहिँ लेफ्ट लिनुपर्छ 7 Lake Resort ए अति धुलो यार यहाँ यही बाटो रूपाकोटेश्वर पनि पुगिन्छ है बेगनास्ताल अनि त्यसपछि हामी जान लाग्यो एक जग्गा चाहिँ माछिकुना भन्ने ठाउँ हो अघि पनि मैले तपाईँहरूलाई भनिसकेँ पुरै यो बाटो कन्स्ट्रक्सन गर्ने बेला हुन लाग्यो खाल्ट्याङ खुल्टुङ अनि बब्लिङ बढी भयो अनि धुलो एकदम उन्नी भइसक्यो कुनै ठाउँ त यस्तै राम्रो छ कुनै ठाउँ त पुरै यो यो के भन्छ प्लास्टरिङ गरेको हुन्छ नि यो कलकत्ता लाग सबै उक्किसक्यो कि बाटो पनि धेरै पुरानो जस्तो देखिन्छ है पुरानै होला केपी बाको सरकारले छिटै गरिदियो हुन्थ्यो यस्तो यस्तो खाल्टो खै ढ्याङ्रा राज्य त ढ्याङ्रै लोड्छ क्या मान्छे अलिक स्पिडमा आयो भने त यस्तोमा त्यो रोडमा चाहिँ अलिक बढी एक्सिडेन्ट पनि हुने रोड हो यो चाहिँ अलिक धेरै घटनाहरू घटिरहेको हुन्छ कि यो रोडमा चाहिँ है टाइम टाइममा सो बी केयरफुल यहाँ मात्रै होइन सबैतिर केयरफुल भएर बाइक राइड गरिदिनु होला अनि अरू चिजहरू ड्राइभ गर्दा पनि राम्रोसँग ड्राइभ गरिदिनु होला हामी चाहिँ स्ट्रेट जानुपर्छ यहाँबाट लेफ्ट साइड गयो भने बेगनास्थल पुगिन्छ है यहाँबाट 2-3 मिनट हिँड्यो भने बेगनास्थलभित्र तालनिर पुगिन्छ लेखनिर पुगिन्छ होइन यहाँबाट चाहिँ लेखनाथको बस स्टेसन हो यो चाहिँ पोखरा जानलाई हामी यहाँबाट स्ट्रेट जानुपर्छ है यताको बाटो चाहिँ जस्तै साँगुरो अनि त्यसपछि धेरै घुम्टी भएको छ कि रिस्की रोड छ यो चाहिँ सो केयरफुल भएर चलाउनु पर्छ यो बाटो चाहिँ बिस्तारै कुनै हतार छैन हामीलाई है आनन्दले तपाईँहरूलाई ठाउँ देखाउँदै बिस्तारै चट्टा पारामा होइन दामी देखिरहेको आइजर त्यो ठाउँ यार तर यो ठाउँ हुनु त पिस छ नि थाहा तिमीलाई यताको ठाउँहरू छ नि डेन्जर पिस छ क्या त त्यहाँ लेकहरू देखिन्छ है अति बवाल छ क्या ठाउँहरू रमाइलो छ क्या ठाउँहरू
हेर्दैन यार, साइको यार, आहा नहेरिकन चलाउने यार है, यस्तो पारा त हुन्न नि हो गाइज यार, कसरी चला भाइ यार, आफ्नै धुनमा चलाइदिएर यार तैत धन्नै धन्नै सिनेमेटिक सर पनि हेर्नुभयो अनि फोटो पनि हल्का फुल्का खिचियो, फोटो हेर्ने भयो है, मलाई इन्स्टाग्राममा फलो गर्नु होला है। सो इन्स्टाग्रामको लिङ्क तल पनि छ, यो स्क्रिनमा पनि प्ले भइरहेछ। सो धेरै कुराहरू इन्स्टाग्राममा मैले पोस्ट गरिरहेको हुन्छु, राइड कतै जानु पऱ्यो भने, अनि तपाईँहरू पनि जोइन हुन सक्नुहुन्छ मसँग। आचिपुना भेगनास लेक फ्रन्ट, हामी चाहिँ यता जानुपर्छ है, धेरै स्टुडेन्ट छ, त्यहाँ गएर भ्यू हुन्छ नि, बवाल देखिन्छ त बेगना स्थलको भ्यू, अहिले पनि देख्न सक्नुहुन्छ हजुरहरू, कस्तो ठुल्ठुलो ढुङ्गा यार। हामी त्यहाँ एकछिन बस्छौँ अनि त्यसपछि जस निस्किन्छौँ। मैले माछि कुना भन्दा चाहिँ तर माझी कुना रहेछ क्या एक्ज्याक्ट चाहिँ, म त माछि कुना जस्तो लागिरहेको थियो कि, तर माझी कुना रहेछ त्यो बोर्डमा देखेको, अनि बल्ल थाहा भयो। सही देखिरहेको गाइस यार, बिग्नस तल यार, यहाँबाट सही छ नि ठाउँ है, होइन त नि, कस्तो लाग्यो तिमीलाई? तालहरू देखिन्छ बब्बा लाग्यो लाग्छ मलाई, अस्ति नै एकचोटि साथीहरूसँग आएको थिएँ, अनि हामी चाहिँ ए रेस्टुरेन्टमा गएर माथि बस्छौँ, बाइक चाहिँ पार्किङ यतै गर्नुपर्छ यार, कता गर्ने होला, यहाँ राखिदिउँ न बाइक 220 साइडमा ल।
सो अलर गाइस हामी चाहिँ यहाँ खास चाहिँ खायो होइन, अहिले चाहिँ हामी चाहिँ निस्किन लाग्यो यहाँबाट चाहिँ जोस, यहाँ चाहिँ चिल गर्न चाहिँ बब्बल मजा आएर दामी छ कि यो ठाउँ चाहिँ है, यहाँ चाहिँ एकदम जोस यहाँ टक्कर तालको बिचमा बसेर है, यो पछाडिको बेगनास्थल हो अनि यता पछि यो हामी चाहिँ यो बाटो घुम्न आएको बब्बल छ ठाउँ चाहिँ जोस, चिल हुनलाई यहाँ चाहिँ जोस पोखराबाट धेरै मिनट लाग्दैन, जोस 20-30 मिनटमा हामी मजाले आइन्छ। सो यहाँ बब्बल बब्बल माछाको रेसिपीहरू बब्बल बब्बल पाइन्छ यहाँ चाहिँ होइन, जो चिल गर्न मजा छ, पिस छ ठाउँ चाहिँ, अति बब्बल छ है, आफ्नो साथीभाइहरूसँग आउँदा चाहिँ बब्बलै मजा आउँछ। जस हामी चाहिँ आज दुईजना मजा आएको छ, जस रमाइलो भयो, अब चाहिँ हामी जस यहाँबाट चाहिँ निस्किन्छौँ होइन। सो गाइज दिस मच फर टुडे, होप यु गाइज इन्जोय दिस भिडियो है, अनि स्टे ह्याप्पी एन्ड हेल्दी, लिभ लङ एन्ड राइट सेफ, पिस गाइज, नभरी बाई अर्को भ्लगमा भेटौँला, बाई बाई, टेक केयर।